नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई जान भएको सुन र आज हामीले युनिट 7 को जेनरल डिफेन्स अन्तर्गत युनिट 7.1 कन्सेप्ट एन्ड मिनिङ अफ जेनरल डिफेन्स र 7.2 द रेसनल एन्ड जस्टिफिकेसन बिहाइन्ड जेनरल डिफेन्सको बारेमा डिस्कस गर्ने गरेको छौँ। फर्स्टमा यो जेनरल डिफेन्स भनेको के हो भनेर बुझ्नु पर्दा, यो जुन जेनरल डिफेन्स भनेको चाहिँ इनर भनेको एक्सेप्सन अफ क्रिमिनल लाइबिलिटी हुन् होइन, यो भनेको के हो तपाईँले ठ्याक्क बुझ्नु पर्दा चाहिँ जसले यदि कसैले आफ्नो प्रतिरक्षामा वा भनौँ आफ्नो रक्षामा यदि उसले कुनै एउटा कदम उठाउँछ भने चाहिँ उसलाई क्रिमिनल्ली लाइबल गराउनु हुँदैन भन्ने यो एउटा कन्सेप्ट हो है। यो भनेको जस्तो अब सर्टेन कन्डिसनहरू त्यस्ता हुन्छन् जसमा चाहिँ मान्छेहरूले अब कुनैमा करकापमा परेर गरेको हुनसक्छ, वा मान्छे अब इन्टोक्सिकेटेड भएको हुनसक्छ, वा त्यो मान्छे भनेको इन्सेन हुन सक्छ होइन, मेन्टली डिसअर्डर हुनसक्छ, हो यस्तो कन्डिसनमा चाहिँ तिनीहरूलाई क्रिमिनल लाइबल गराउनु हुँदैन भन्ने कन्सेप्ट नै जेनरल डिफेन्स हो। वा कोही मान्छेले चाहिँ आफ्नो नेसेसिटीमा पनि कुनै क्राइम गरेको हुनसक्छ होइन, अनि कसैको चाहिँ अब बिना इन्टेन्सन क्राइम गरेको हुनसक्छ, कसैले चाहिँ आफ्नो सुपिरियर अर्डरले गर्दाखेरि क्राइम गरेको हुनसक्छ है। यो सबै कुराहरू भनेको जेनरल डिफेन्सभित्र पर्छ। जेनरल डिफेन्सेस आर एक्सेप्सन अफ क्रिमिनल लाइबिलिटी भनेर पनि भन्न सकिन्छ। यसमा चाहिँ जेनरल डिफेन्स भनेको क्रिमिनल लाइबिलिटी हुँदैन यसमा, वा भयो भने पनि एकदमै कम मात्रामा हुन्छ है। एब्सेन्स अफ भ्यालिड डिफेन्स इज रिगार्डेड एज थर्ड एलिमेन्ट अफ अ क्राइम टु इम्पोज क्रिमिनल लाइबिलिटी। जस्तै अब यदि भ्यालिड डिफेन्स नहुनु भनेको चाहिँ यो भनेको थर्ड एलिमेन्ट अफ क्राइम भनेर पनि यसलाई मानिन्छ है, टु इम्पोज क्रिमिनल लाइबिलिटी इम्पोज गर्नको लागि। अनि सर्टेन एक्ट्स कमिटेड विदाउट इन्टेन्सन भने चाहिँ यदि कोही मान्छेले यदि एक्ट गर्दैन होइन भने सरी एक्ट गर्दैन कि यदि कसैले एक्ट गर्ने बेलामा यदि उसको मेन्ट श्रेय वा इन्टेन्सन छैन होइन अरूलाई इन्जियर गर्ने भने तिनीहरूलाई चाहिँ सकेसम्म क्रिमिनल अफेन्स नमानिदिउन भन्ने एउटा कन्सेप्ट हो। अल द एक्ट्स डन अदर द सर्कमस्टेन्सेस द्याट डज नट एमाउन्ट टु डी अफेन्सेस एज डिक्लेयर्ड बाई क्रिमिनल ल आर द म्याटर अफ डिफेन्सेस। त्यो एक्टहरू जुन भनेको कुनै एउटा सर्कमस्टेन्सेस होइन कुनै एउटा सिचुएसनभित्र गर्छ है, अनि द्याट डज नट अमाउन्ट टु अफेन्स एज डिक्लेयर बाई क्रिमिनल ल भनेको चाहिँ जुन क्रिमिनल लमा भनेका अफेन्सेस छ हो त्यो क्रिमिनल लले डिक्लेयर गरेको अफेन्सेसहरू होइनन् होइन, त्यस तिनीहरूले मान्छेले गर्दैनन् भने त्यो भनेको म्याटर अफ डिफेन्सेसहरू हुन्छ। दिज आर एक्सेप्सन टु क्रिमिनल लाइबिलिटी भन्न सकिन्छ। यिनीहरू भनेको चाहिँ क्रिमिनल लाइबिलिटीका एक्सेप्सनहरू हुन् होइन। अब यिनीहरूमा के हुन्छ भन्दाखेरि प्रायः जसो अब सजाय गरिँदैन, र यदि सजाय गरियो भने पनि एकदमै कम मात्रामा गर्न सकिन्छ है, अनि वा घटाउन सकिन्छ भनौँ न, जे मिटिगेट गर्न सकिन्छ है पनिसमेन्टलाई। पर्सन्स एक्ट्स आर एक्जेम्प्टेड फ्रम द क्याटेगोरी अफ अफेन्सेस एन्ड इज नट लाइबल फर पनिसमेन्ट। र तिनीहरू त्यसको चाहिँ अब अफेन्सको क्याटेगोरीबाट तिनीहरूलाई के गर्छन् भन्दाखेरि बाहिर हटाइन्छ, र तिनीहरू भनेको चाहिँ पनिसमेन्ट दिन्न है। जस्तै अब इन्सेन्टले चाहे जुनसुकै क्राइम गरोस् तर इन्सेन्ट मान्छेहरूलाई चाहिँ जेल हाल्नु हुँदैन भन्ने एउटा कन्सेप्ट हो होइन। अनि अर्को भनेको चाहिँ अब स्लाइड किन चेन्ज भने ओके, द टर्म जेनरल डिफेन्स मिन्स दोज सेट अफ आइडेन्टिफाइबल कन्डिसन अफ सर्कमस्टेन्सेस विच प्रिभेन्टेड अर डिफेन्डेड बिङ कन्भिक्टेड। जेनरल डिफेन्स भनेको त्यो खालको आइडेन्टिफाइबल कन्डिसन वा त्यो खालको सिचुएसन त्यो सर्कमस्टेन्स हो जसले गर्दाखेरि कुनै पनि एउटा डिफेन्डेन्टलाई कन्भिक्टेड हुनबाट रोक्छन्। देयर आर नम्बर अफ पोसिबल बार्स टु कन्भिक्सन। धेरै खालका बार्सहरू हुन्छन् जसमा चाहिँ मान्छेहरूलाई कन्भिक्टेड हुनबाट जोगाउन सकिन्छ। सच एज सच पोसिबल बार्स टु कन्भिक्सन इन्क्लुड्स एल्कोहलिजम, अनि कस्टडियल अथोरिटी, अनि ब्रेन वासिङ, इन्सेन्टी, नेसेसिटी, इन्फेन्सी, सोमना एल्कोहलिजम, सेल्फ डिफेन्स, ड्युरेस लाइन्स। म तपाईँले एक एक गरेर बुझाउँछु। एल्कोहलिजम भनेको तपाईँले बुझिहाल्नु भयो होइन, एल्कोहल खाएर नसामा गएर गरेको काम। त्यस पछाडि कस्टडियल अथोरिटी भनेको कुनै एउटा कस्टडीभित्र आफ्नो अथोरिटीमा गरेको काम, जस्तै एउटा पुलिसले उसको यदि क्राइम मतलब उसको चाहिँ चोरलाई समात्ने उसको ड्युटी छ होइन भने त्यसले यदि चोरलाई समात्छ, अनि चोरलाई समात्ने बेलामा चोरले उसलाई फायर गर्छ, र ब्याक फायर गरे पछाडि ब्याक फायर गर्नको लागि यदि चोरको मृत्यु नै हुन्छ भने पनि त्यो जुन इन्काउन्टर भनेर हामीले बुझिन्छ नि होइन, हो त्यो इन्काउन्टरमा के हुन्छ भन्दाखेरि ऊ चाहिँ क्रिमिनलले लाइबल हुँदैन। त्यो भनेको एउटा वन अफ द सेल्फ डिफेन्सको रूपमा इन्काउन्टर लिन सकिन्छ। अर्को भनेको ब्रेन वासिङ। यो ब्रेन वासिङ जुन छ यो भनेको चाहिँ अब कस्तो हुन्छ भन्दा, जस्तै धेरै जस्तो टेरिस्टहरूले युज गर्छन् कि, यो भनेको के भन्दा जस्तै यो दुनियाँ समाज मान्छे यो जम्मै कुराहरूको बारेमा चाहिँ यति यति झुट बोलिदिने यति झुट बोलिदिने कि मान्छेले त्यो नै साँचो मानुन् कि होइन। जस्तै अब यो काममै नलाउँछ, जम्मै दुनियाँ भनेको तिम्रो शत्रु हुन्, जम्मै मान्छेहरू खत्तम छन्, यस्तो खालको कथाहरू दिनदिनै भनेको भने गर्ने कि तिनीहरूको ब्रेनभित्र यस्तो इन्फर्मेसनहरू फिड गर्ने जसले गर्दाखेरि तिनीहरूलाई त्यो नै साँचो लागेको छ कि, त्यो भनेको ब्रेन वासिङ हो। अर्को भनेको इन्सेनिटी, तपाईँलाई थाहा छ होइन, इन्सेनिटी भनेको छ अब इन्सेन मान्छे भइहाले। त्यस पछाडि अब नेसिटी, यो भनेको छ अब एकदमै नेसिटीमा आफ्नो सेल्फ डिफेन्सको नेसिटी हुन्छ नि होइन, जस्तै अब अरूले यदि मलाई गोली हान्न लागेका छन् वा मेरो अब प्रपर्टीमाथि थ्रेट छ भने त्यो भनेको मेरो नेसिटी हुनसक्छ वा इन्फेन्सी हुनसक्छ। त्यो भनेको चाहिँ अब 10 वर्षभन्दा कम बालबालिकालाई केटी उड्दिने होइन, त्यो तिनीहरूलाई सजाय दिने कुरो त भएन, तिनीहरू भनेको इन्फेन्सीभित्र पर्छन्। अर्को भनेको सोमनाविल्जम। अब यो भनेको के हो भन्दाखेरि
जस्तै सोमनाबलिजम अनि सेल्फ डिफेन्स र ड्युरेस भने होइन सोमनाबलिजम भनेको चाहिँ स्लिप वाकिङ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ किन भन्दाखेरि स्लिप वाकिङमा चाहिँ कोही मान्छेले यदि कुनै एउटा क्राइम गर्छ केही गर्छ भने तिनीहरूलाई के गरिराखेको छु भन्ने नै थाहा हुँदैन होइन त्यसैले स्लिप वाकिङलाई पनि अब क्रिमिनलले उन्मुक्ति दिनुपर्छ भनेर क्रिमिनल लाइबिलिटीबाट उन्मुक्ति दिनुपर्छ भनेर भन्न सकिन्छ अर्को भनेको सेल्फ डिफेन्स आफ्नो सेल्फ डिफेन्समै यदि कसैले कुनै काम गर्छ भने त्यसलाई पनि यो मान्नु हुँदैन त्यसलाई पनि के मान्नु हुँदैन भन्दाखेरि क्राइम मान्नु हुँदैन भनेर भन्छ अर्को भनेको ड्युरेस भनेको चाहिँ अब डरमा कसैको कर्कापमा पारेर होइन जस्तै अब यो केसमा के हुन्छ भन्दाखेरि कुनै पनि सजाय हुँदैन कि जस्तै अब के हुन्छ भन्दा जस्तै के अरे एकदम कम सजाय हुन्छ भन्ने थिएँ नि मैले त्यो एकदम कम सजाय हुने चाहिँ हामीले अगाडि पढ्छौँ होइन त्यो भनेको अब जस्टिफाएबल डिफेन्सेसहरू भन्ने अब सेल्फ डिफेन्स अनि डिफेन्स अफ प्रपर्टी डिफेन्स अफ च्यास्टिटी भनेर हामीले अगाडि पढ्छौँ होइन जस्तै अब सतीत्वको रक्षा गर्नको लागि यदि कसैले महिलाले यदि मार्छिन् नै कोही मान्छेहरूलाई नै मार्छिन् नै भने पनि तिनीहरूलाई कुनै खालको पनिसमेन्ट दिन्न भनेर भने पढ्छौँ अगाडि होइन त्यसरी आफ्नो सेल्फ डिफेन्सको लागि पनि कुनै पनि ऊ दिँदैन मतलब के अरे के भन्छ त्यो ऊ दिँदैन कि के भन्न सकिन्छ पनिसमेन्ट दिन्न भनेर हामीले अगाडि पढ्छौँ होइन भने अब यो जुन ड्युरेस छ ड्युरेस भनेको अब डर धम्कीमा परेर अब हामीले पहिले एउटा प्राइमरी र अफे सेकेन्डरी अफेन्डरमा पनि के पढेको थियो भन्दाखेरि यदि कसैले इनोसेन्ट एजेन्टलाई लाएर कुनै एउटा काम गर्छन् होइन भने जुन इनोसेन्ट एजेन्ट छ त्यसलाई चाहिँ के गर्नु हुँदैन भन्दाखेरि पनिसमेन्ट दिनु हुँदैन भनेर हामीले पहिले पढेको थियो होइन हो त्यसलाई पनि त्यो इनोसेन्सीलाई पनि एउटा वन अफ द फर्म अफ जेनरल डिफेन्स भनेर त्यसलाई पनि मान्न सकिन्छ है यो भनेको चाहिँ अरूको यदि कर्कापमा परेर वा भनौँ न अब जस्तै फेरि मैले अघि भनिहालेँ होइन के हुन्छ भन्दा जस्तै तपाईँले कसैको डरमा परेर होइन डर धम्किदियो अनि ल चोरी चोरी गर या अरू कुनै सामान्य अपराध गर भने तपाईँले गर्नुभयो भने चाहिँ तपाईँले क्रिमिनल मतलब जेनरल डिफेन्स पाउनुहुन्छ तपाईँले उन्मुक्ति पाउनुहुन्छ तर यदि अरूको कर्कापमा परेर वा डरमै परेर पनि तपाईँले चाहिँ कसैको मर्डर भने गर्न सक्नुहुँदैन है यदि तपाईँले यदि कसैको मर्डर गर्नुहुन्छ भने कर्कापमै परेर गए पनि तपाईँ भनेको क्रिमिनलले लाइबल हुनुहुन्छ होइन बरु तपाईँको जुन सजाय थियो त्यो सजाय चाहिँ मेन्सरिया नभएको आधारमा घटाउन सकिन्छ होइन अघि भने जस्तै थोरै पनिसमेन्ट दिन सकिन्छ तर के गर्न मिल्दैन भन्दाखेरि यदि तपाईँले अब म त अब डरमा परेर उसले मलाई धम्काएको थिएँ त्यही भएर मर्डर गरिदिएँ वा बम विस्फोट गरिदिएँ भनेर तपाईँले चाहिँ क्रिमिनल लाइबिलिटीबाट छुट्न पाउनु हुँदैन है अब सेक्सन 24 अफ मुलुकी क्रिमिनल कोड 2074 के लेखेको छ भनेर हेरौँ हेर्नुहोस् है 24मा चाहिँ निजी रक्षाको लागि गरेको काम कसुर नमानिने भनेर भनेको छ यस परिच्छेदको अधीनमा रहे निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षति बचाउने अधिकार हुन्छ भनेको छ है भनेको के हो भन्दाखेरि गैर कानुनी क्षतिबाट जोगाउने अधिकार हुन्छ जस्तै यदि कोही मान्छेले मैले कुनै क्राइम गरेको छु अनि यदि पुलिस आएर मलाई मार्न लायो मतलब मलाई हान्न लायो भनेर मैले हान्यो भनेर सेल्फ डिफेन्स मैले पाउँदिनँ है किन भन्दाखेरि त्यो भनेको त कानुनी क्षति हो होइन यो गैर कानुनी क्षति भनेको कस्तो भन्दाखेरि यदि कोही मान्छे मेरोमा अब थेफ्ट गर्न आएको छ डाका हाल्न आएको छ या मलाई कसैले अब यत्तिकै मतलब बिना कुनै कारण होइन गन चलाउनु गोली चलाउनु खोजेको छ भने चाहिँ मैले सेल्फ डिफेन्स त्यहाँ पाउँछु अनि यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो वा अरू कसैको जीव ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउन सकिँदैन भने मानसिक विश्वास भयो वा विश्वास गर्नुपर्ने मानसिक कारणदेखिमा मात्र प्रयोग गर्नुपर्ने छ भनेको चाहिँ यदि तपाईँले अब फर इक्जाम्पल के भन्दाखेरि यदि तपाईँले नेसिटीको आधारमा मात्र तपाईँले सेल्फ डिफेन्स युज गर्न सक्नुहुन्छ भनेको छ होइन नत्र भने चाहिँ अब यदि तपाईँले आफू बच्ने कुनै अरू उपाय छ भने चाहिँ अरू उपाय लाउनुपर्छ एकदमै एक्सट्रिम कन्डिसनमा मात्र सेल्फ डिफेन्सको युज गर्नुपर्छ भन्ने हो अब निजी रक्षाको अधिकारमा बन्देज भनेको के भन्दाखेरि यो कुरा अब 25 जे लेखे पनि यो निम्न कुराहरूमा चाहिँ आफूले सेल्फ डिफेन्स युज गर्न मिल्दैन भनेको कस्तो कसैमा मिल्दैन भनेर कसैको जीव सम्पत्तिमा का गैर कानुनी क्षति पुर्याउने काम हुँदाको भए त्यस्तो क्षतिबाट बचाउन तत्काल सार्वजनिक अधिकारको संरक्षण वा मद्दत उपलब्ध हुने वा हुन सक्ने अवस्था भएकोमा जस्तै अब कसैको यदि अब के भयो भन्दाखेरि यदि कोही मान्छेहरूले चोरी चोरी केही गर्न लाग्यो होइन अनि त्यस पछाडि वा अब तपाईँलाई कुनै क्षति पुर्याउन लागेको बेलामा आडैमा पुलिस छ या सार्वजनिक अधिकारको संरक्षण उपलब्ध हुने अवस्था छ भने चाहिँ तपाईँले के गर्नु मिल्दैन भन्दाखेरि सेल्फ डिफेन्स युज गर्न पाउनुहुन्न जसको जीव वा सम्पत्तिमा क्षति पुगेको त्यस व्यक्तिले नै त्यस्तो क्षति पुर्याउने व्यक्तिलाई उत्तेजित गरेको कारणबाट त्यसरी क्षति पुगेकोमा जस्तै अब मैले यदि कसैले के गरेँ भन्दाखेरि उत्तेजित गराएँ कि मतलब आफूले जिस्काउने होइन वा आफूले अब पहिला गोली चलाउने त्यस्तो गरेँ र अर्कोले यदि आफूले ब्याकफायर गर्छ अर्को मान्छेले भने त्यस्तो अवस्थामा मैले चाहिँ सेल्फ डिफेन्स भनेर भन्न पाउँदिनँ अनि अदालतले फैसला वा आदेश गरे आदेश अनुसार कुनै राष्ट्र सेवकले असल नियतले गरेको कुनै काम गरेकोमा जस्तै अब अदालतले ल यो मान्छेलाई के
गर भन्दाखेरि ल यो मान्छेले समातेरले भनेर पुलिस आयो भने र पुलिस त मलाई समात्न आयो त्यही भएर मैले गोली हानेको भनेर मैले जस्टिफाई गर्न मिल्दैन है. अनि अदालतको फैसला त्यसैले के गर्न सकिन्छ भन्दाखेरि त्यो अदालतको आदेश अनुसार कुनै राष्ट्र सेवक भनेको छ है, राष्ट्र सेवक भनेको को हुन् तपाईँलाई थाहा छ होइन, जस्तै पुलिस प्रशासनहरू भए यिनीहरूले यदि यस्तो गरेका छन् भने हामीले चाहिँ भनेर भन्नु मिल्दैन. कुनै राष्ट्र सेवकले आफ्नो पदे अधिकारको प्रयोगमा असल नियतले कुनै काम गरेकोमा हो, राष्ट्र सेवकले यदि आफ्नो जुन ओहदामा जुन अधिकार दिन्छ होइन हो त्यो अधिकारको प्रयोग गरेर यदि असल नियतले कुनै काम गर्छ भने पनि हामीले सेल्फ डिफेन्स भन्न पाइँदैन. कुनै राष्ट्र सेवकले आफ्नो पदे अधिकारको प्रयोगमा असल नियतले दिएको निर्देशन अनुसार लयो भने चाहिँ यो भनेको के भन्दाखेरि सुपेरियर अर्डरको कुरा आउँछ. हामीले सुपेरियर अर्डर पछाडि एकदम ब्रिफमा डिस्कस गर्छौँ होइन. त्योभन्दा माथिको कोही मान्छेले यदि उसलाई अर्डर दिएको छ भने चाहिँ उसले के गर्न मिल्छ भन्दाखेरि उसले चाहिँ सेल्फ डिफेन्स भनेर युज गर्न मिल्दैन है. मतलब मैले युज गर्न मिल्दैन भन्न खोजेको है फेरि. अनि यहाँमाथि चाहिँ अब डर त्रासमा परेर गरेको काम कसुर नहुने भनेर पनि भनेको छ नि होइन. अनि यो भनेको त हामीले यहाँ त अगाडि पनि पढिसक्यो है के छन् भनेर. अब त्यसैले अगाडि जाउँ. यो निजी रक्षाको कुराहरू भयो, त्यसपछि निजी रक्षामा चाहिँ यस्तो यस्तो कन्डिसनहरूमा बन्देज हुन्छ भनेको छ होइन. अनि यो चाहिँ यदि कुनै राष्ट्र सेवक छ र अनि राष्ट्र सेवकले यदि आफ्नो परिचय खुलाएन भने चाहिँ हामीले अब सेल्फ डिफेन्स गर्न आवश्यक छैन, मतलब कि उसलाई फायर गर्न सकिन्छ भन्ने कुरा यिनीहरू हुन् होइन. तर चाहिँ ज्यान लिने अधिकारहरू हुँदैन भनेको है. यदि कसैले आफूलाई आफूमाथि भएको जुन तत्काल अट्याक गरे होइन, कसैले म माथि यदि अट्याक गरेँ त्यस पछाडि नि मैले यदि आफ्नो रक्षा गरिनँ भने मेरो यदि ज्यान जान सक्छ भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मैले सेल्फ डिफेन्स युज गर्न सक्छु होइन. अनि त्यस पछाडि यदि जबरजस्ती करडी गर्ने नियतले आक्रमण गरेको भने मलाई चाहिँ विश्वास भई वा जबरजस्ती करडी गर्दाको बहत्वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएमा पनि त्यसलाई के हुँदैन भन्दाखेरि त्यसलाई चाहिँ कसुर मानिने छैन भनेर भनेको छ होइन. ज्यान मार्ने, बन्दको अपहरण गराउने, मुक्ति रकम लिने अनि जबरजस्ती करडी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्दक लिएकोमा वा अपहरण गरेकोमा पनि आफू बल्च्नको लागि के हुँदैन भन्दाखेरि सेल्फ डिफेन्स लिन सकिन्छ भन्ने हो है. यो भनेको हामीले यहाँ अगाडि पनि पढेको डाका विरुद्धको डाकाको कसुर विरुद्धमा रक्षा गर्नु परेमा पनि आफैले सेल्फ डिफेन्स युज गर्न सकिन्छ. यो तपाईँले आफैले पढ्नु होला है. यो भनेको मुलुकी क्रिमिनल कोड 2074 जानु भने मजाले सेक्सन 6-32 पढ्नु होला होइन. त्यहाँ तपाईँले सबै बुझ्नुहुन्छ. अब म त्यसमा धेरै टाइम फालिनँ. अब जुन यो जेनरल डिफेन्स छ त्यो जेनरल डिफेन्स चाहिँ किन दिने भन्ने कुराहरूतिर लाम होइन. अब जेनरल डिफेन्स किन दिन्छ भन्दाखेरि जस्तै प्रोटेक्टिङ कम्पिटिङ इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्टको रक्षाको लागि, एभिडेन्स अफ ग्रेटर हेल. यदि अब ग्रेटर हेल के मतलब यदि मैले आफ्नो रक्षा गरिनँ भने अझ ठुलो कुनै एउटा अपराध निम्तिन सक्छ भन्ने यदि मलाई मनसै विश्वास भएमा मैले पनि के गर्न सक्छु भन्दाखेरि आफ्नो सेल्फ डिफेन्स युज गर्न सक्छु. वा यहाँ के हुन्छ भन्दाखेरि अर्को भनेको सियर ही डिड नट नो द नेचर अर क्वालिटी अफ हिजर एक्सन. यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै अब जेनरल डिफेन्स भनेको मैले आफ्नो सेल्फ डिफेन्समा मात्र होइन कि जुन क्राइम गर्ने मान्छे छ तिनीहरूले पनि पाउन सक्छन् होइन. कुन अवस्थामा पाउँछन् भन्दाखेरि यदि तिनीहरूले आफूले के काम गरेछु वा त्यो क्वालिटी मतलब त्यो जुन एक्सन छ होइन त्यो एक्सन भनेको के हो भन्ने कुरा यदि तिनीहरूलाई होस् होवासै छैन भने पनि तिनीहरूले सेल्फ डिफेन्स पाउँछन्. त्यस पछाडि सियर ही डिड नट नो वाट सियर डी ही वाज सरी सियर ही डुइङ वाज रङ. यो भनेको चाहिँ इन्फेन्सीको केसमा हुन्छ. जस्तै बालबालिकाहरूलाई चाहिँ आफूले गरेको काम भनेको रङ हो भन्ने कुरा नै थाहा न हुँदा पनि तिनीहरूले चाहिँ जेनरल डिफेन्स पाउन सक्छन्. अर्को भनेको नेसिटी, यो भनेको चाहिँ आवश्यकताको लागि है, एकदमै आवश्यक परेर है. अघि हामीले पढ्यो नि होइन, यदि आफ्नो तत्काल रक्षा नगरेमा आफ्नो जीव ज्यानको क्षति हुनसक्छ वा आफ्नो प्रपर्टीको क्षति हुनसक्छ भने के गर्न सकिन्छ भन्दाखेरि नेसिटीको बेसमा हामीले जेनरल डिफेन्स क्लेम गर्न सकिन्छ. अर्को भनेको नेगेटिभ मिन्स रिया. अब यहाँ के हुन्छ भन्दाखेरि मिन्स रिया हुँदैन है. मे मोस्ट अफ अल अब तपाईँहरू फेरि एउटा कुरामा नझुकिनुलाई होइन, कति बेला चाहिँ मैले आफ्नो रक्षा आत्मरक्षा कुरा गर्छु, कति बेला चाहिँ अरूलाई अरूप्रति क्राइम गर्दा पनि जेनरल डिफेन्स पाइने कुराहरू गर्छु. त्यसैले यो दुइटामा नझुकिनुहोला होइन. अर्को भनेको नेगेटिभ मिन्स रिया. अब यो भनेको चाहिँ यसमा कोही मान्छेको इन्टेन्सन हुँदैन होइन, इन्टेन्सन नभएर पनि उसले जेनरल डिफेन्स पाउन सक्छ. अनि अर्को फेयर अपर्च्युनिटी टु डिफेन्स. यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि यदि कसैले आफूप्रति आफूलाई यदि कसैले अट्याक गरेको छ भने मलाई चाहिँ त्यो मान्छेको अब जुन अट्याक छ त्यो अट्याकबाट जोगिन पाउने मेरो भनेको के हुनुपर्छ भन्दाखेरि मेरो राइट हुनुपर्छ, मैले पनि डिफेन्स गर्न पाउने अधिकार हुनुपर्छ. डिफेन्स अफ अटोनोमी भनेको चाहिँ मेरो स्वतन्त्रताको रक्षाको लागि पनि के गर्नुपर्छ भन्दाखेरि ऊ गर्नुपर्छ कि मतलब मैले सेल्फ डिफेन्सको राइट क्लेम गर्न पाउनुपर्छ. अर्को भनेको अब तपाईँ जस्तै तपाईँले त्यो डिफेन्स अफ च्यासिटीमै हेर्नु होइन, आफ्नो सतीत्वको रक्षाको लागि यदि कुनै महिलाले तत्काल
तिनीहरूलाई यदि त्यो मान्छेले घाइते गराउँछन् या मार्छन् नै भने पनि तिनीहरूको क्रिमिनल लाइबिलिटीबाट उन्मुक्ति पाइन्छ भनेर मैले पटकपटक भनेको छु होइन. यो भनेको हामीले अगाडि अब एकदम ब्रिफमा पनि छलफल गराउँला. अब डी हु वाज अनवेयर अफ द कन्सिक्वेन्सेस अफ हिजर अर एक्ट इक्जाम्पल अ पर्सन हु कट अफ द हेड भनेर चाहिँ यदि कोही भनेको आफ्नो जुन कन्सिक्वेन्सेस छ यसको के हुन्छ यसको जुन कन्सिक्वेन्स वा भने फाइनल रिजल्ट के हुन्छ भन्ने कुरा यदि उसलाई थाहा छैन भने पनि उसले जेनरल डिफेन्स क्लेम गर्न सक्छ. जस्तै अ पर्सन हु कट अफ द हेड अफ समवन हु वाज असले बिकज इट वुड बी ग्रेट फन टु सी हिम लुकिङ फर इट वेन हि वोक अप. अब एकजना मान्छेले के गर्छ भन्दाखेरि एउटा नचिनेको मान्छेको वा भनौँ न कोही सुतिरहेको मान्छेको टाउको काटिदिन्छ. अनि तैँले किन टाउको काटिस् भन्दा चाहिँ यो उठेर जब उसले आफ्नो टाउको खोज्छ त्यति बेलामा त्यो हेर्न एकदम रङ्ग लाउँछ भनेर उसले यदि तर्क दिन्छ भने होइन त्यो त तपाईँले के बुझ्नुहुन्छ होला भन्नुहोस् त. के बुझ्नुहुन्छ भन्दाखेरि त्यो जुन मान्छे छ त्यसले चाहिँ टाउको काटे पछाडि मान्छे मर्छ होइन. त्यसले अब काँटा टाउको खोज्नु अब मान्छे नै मर्छ भन्ने कुरा उसलाई थाहा हुँदैन भन्ने हामीले बुझ्न सकिन्छ होइन. यसमा भनेको आफ्नो जुन कन्सिक्वेन्सेस छ त्यो थाहा नभएर पनि उसले सेल्फ डिफेन्स क्लेम गर्न सकिन्छ. र अब यसैको साथमा युनिट 7.1 र 7.2 सिद्धियो. भोलि हामीले यसको क्लासिफिकेसन के छन् भनेर भोलिभन्दा पनि अर्को भिडियोमा पढ्छौँ होइन. जेनरल डिफेन्सका कस्तो कस्तो खालका क्लासिफिकेसन रहेछन् भन्दाखेरि जस्टिफिकेसन जस्टिफाइबल अफेन्सेसहरू हुनसक्छ अनि एक्सक्युजेसहरू हुनसक्छ अनि नन एक्सकल्पेटरी पब्लिक पोलिसी अफेन्सेस सरी डिफेन्सेसहरू हुन्छन्. यो भनेको के हुन् भन्ने कुरा हामीले अब एकदमै ब्रिफमा छलफल गर्छौँ. र आजको लागि यति नै आशा छ तपाईँलाई भिडियो मन पऱ्यो. यदि भिडियो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गर्नुहोला. केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला. फेरि अर्को भिडियोमा नयाँ भिडियो भन्दा पनि फेरि अर्को भिडियोमा यही जुन क्लासिफिकेसन यो पढ्नेछ. तपाईँसँगको लागि बिदा दिनुहोस्. मुलुकी सिभिल सरी क्रिमिनल कोड 2074 हेर्दै राख्नुहोस्. धन्यवाद.